एक्सी था पाइयो कि यहाँ के भो भनेर डुगर डुगर गरेर आइयो। आउँदाखेरि यहाँ त लगभग रात को 12:30-1 बजेतिर घर ठिकै थियो हेर्दाखेरि, तर 1 बजेतिर गए यो ठुलो पहिरो आएपछि हामी घर भत्काइदियो। हेर्दा हेर्दै अब नजिक त थिएनौँ, हामी दुरै थियौँ, घर भत्कियो। अनि भत्किएपछि राति आइपुग्यो, आएपछि मानवीय क्षति थिएन, मान्छेहरूलाई निकालेर उता बाहिर जान लगाइयो सुरक्षित ठाउँमा। अनि त्यसपछि त्यहाँ भएको सामानहरू जति पनि सामानहरू सारियो, समय खानुभएको थियो, त्यति नै हो। अनि यहाँ गोठमा चाहिँ भैँसी ढुकेर चाहिँ उता खोलातिर पसिहाल्छ, त्यसलाई चाहिँ उद्धार गर्ने कोसिस गर्ने सकिएन, सकिएन। हामी सँगसँगै मऱ्यौँ। तपाईँहरू पारीबाट यहाँ आउनुभयो? हजुर, पारीबाट थाहा पाउनुबाट आउनुभयो। हजुर, राति त खोलाको बेग त ठुलो थियो, पछि बिस्तारै घट्दै गयो। अनि यसले चाहिँ म्याग्दी पनि फुटेको थियो, म्याग्दी पनि फुटेको तलाउ भएको थियो भनेर पाउँदैन।